पछि हेर्न पनि सजिलो हुन्छ। अनि इन्स्टलेसन गर्दाखेरि केही कन्फ्युजन भयो भने छुटेको साथीहरूले गर्दा पनि हुन्छ। सो रेकर्डिङ सुरु भइसक्यो होइन, ठिकै छ। ओके, सबैभन्दा सुरुमा चाहिँ अब मैले विन्डोजमै सेयर गरेँ होइन। ओके, मेरो स्क्रिन सेयर भएको छ कि छैन एकचोटि भनिदिनु ल कसैले। ओके ल। सो अब सबैभन्दा पहिला चाहिँ मेथडहरू के छ भनेर म भन्छु होइन। एउटा म डक्स टाइपको पनि बनाउँछु, त्यसमा चाहिँ म सबै कुराहरू सेयर गरेर तपाईँहरूलाई त्यो डकुमेन्ट पनि सेयर गरिदिन्छु है। सो सबैभन्दा पहिला चाहिँ तपाईँहरूसँग एउटा मेथड चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूले चाहिँ आइडी इन्स्टल गरेर पनि हुन्छ है। सो आइडी इन्स्टलेसन गरेर हुन्छ सबैभन्दा पहिलो चाहिँ docs.new गर्छु म एउटा। सो यो डकुमेन्ट चाहिँ म तपाईँहरू सबैलाई सेयर गरिदिन्छु पछि। एआई ल्याब भनेर गरेँ हो। सबैभन्दा पहिला चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईँहरूको मेसिनमा Python 3 इन्स्टल गर्नुपर्ने हुन्छ हो। सो इन्स्टल गर्नुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ तपाईँहरू सबैले के गर्नु भन्दाखेरि डाउनलोड Python गरेर यसरी गुगलमा सर्च गर्नु हो भने सो यो python.org भनेर यसरी आउँछ। सो यसमा तपाईँहरू जानु होला। सो यसमा चाहिँ अब तपाईँको लेटेस्ट भर्जन हुन्छ, सो 3.10.2 होइन। सो तपाईँहरूले यो चाहिँ डाउनलोड गर्नु होला है त। सो लेटेस्ट भर्जनलाई यो क्लिक गर्ने बित्तिकै तपाईँको कुन अपरेटिङ सिस्टम हो त्यो अनुसार चाहिँ तपाईँको डाउनलोड भइहाल्छ। सो विन्डोजको लागि .exe भनेर यो एक्जिक्युटेबल फाइल चाहिँ डाउनलोड हुन सुरु हुन्छ है त। सो 26.9 MB को रहेछ। सो यो चाहिँ डाउनलोड हुन सुरु हुन्छ। सो अरू अपरेटिङ सिस्टम चलाउने कोही हुनुहुन्छ, लिनक्सहरू चलाउने हुनुहुन्छ भने पनि भन्नु होला है, त्यो पनि म भनिदिन्छु। सो म्याक्सिममको विन्डोज नै होला। लिनक्स या म्याक चलाउने कोही हुनुहुन्छ? कोही छ भने बोला है फेरि। ओके, ठिकै छ। विन्डोज नै छ भने चाहिँ सबैको यसरी नै गर्दा हुन्छ है त। सो लिनक्सहरू छ भने पनि सजिलै छ, त्यो पनि म भन्छु ल। लिनक्सहरू छ भने पनि कसैको। सो यो एक्जिक्युटेबल फाइल चाहिँ सबैले डाउनलोड गर्नु है त। अब यो नगरी चाहिँ सुरु गर्न मिल्दैन हामीले। सो अब एक्जिक्युटेबल फाइल डाउनलोड गरिसकेपछि चाहिँ यसलाई चाहिँ सो इन फोल्डर गरेर चाहिँ तपाईँले या चाहिँ डाइरेक्टली ओपन गर्ने होइन। सो ओपन गरिसकेपछि सो मेरो चाहिँ अलरेडी इन्स्टल भइसकेको छ। तपाईँहरूको चाहिँ यहाँनिर मैले यसलाई मोडिफाई गरेँ भने ठ्याक्कै त्यस्तै आउँछ होला। सो तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि त्यहाँनिर इन्स्टल भनेको हुन्छ, त्यो इन्स्टललाई क्लिक गर्नु होला। अनि त्यस पछाडि नेक्स्ट जे छ त्यो डिफल्ट छोडिदिएर चाहिँ तपाईँहरूले इन्स्टल क्लिक गर्नु हो भने चाहिँ यसमा चाहिँ मेरो मोडिफाई सक्सेसफुल भन्यो। तपाईँहरूको त्यो के आउँछ मलाई भन्नु होला है त। त्यहाँनिर तल लास्टमा एउटा एड टु पाथ भन्ने पनि आएको होला होइन, त्यो इन्स्टल गर्दाखेरि। सो डाइरेक्टली डबल क्लिक गर्ने बित्तिकै त्यो स्टार्ट हुन्छ। सो त्यो एड टु पाथ भन्नेलाई पनि टिक गर्नु होला। अनि त्यस पछाडि इन्स्टल गर्नु है त ल। केही कन्फ्युजन भयो भने सोध्नु है त। त्यो डबल क्लिक गर्ने मात्रै हो, त्यो अरू केही नै छैन त्यसमा त। भयो कि भएन भनेर मलाई रेस्पोन्स पनि दिनु होला है। मेरो चाहिँ अलरेडी इन्स्टल भएको भएर यहाँ मोडिफाई भनेर आयो होइन। तपाईँहरूको चाहिँ गर्नुभएको छैन भने चाहिँ इन्स्टल भनेर आउँछ त्यसरी है त। सो अनि त्यहाँनिर एड टु पाथ भन्ने हुन्छ, त्यो एड टु पाथ भन्नेलाई पनि टिक गर्नु होला। त्यति गरिसकेपछि तपाईँको इन्स्टल भइ नै हाल्छ, अरू केही नै गर्नु पर्दैन। सर एड पाइथन पनि गर्नुपर्छ भन्नुभयो? एड टु हो, एड टु पाथ भन्ने होला नि तल लास्टमा। हजुर हजुर हो, त्यसलाई पनि टिक गर्नु। अनि त्यस पछाडि नेक्स्ट इन्स्टल गर्नु। त्यस पछाडि भइ नै हाल्छ। इन्स्टल गरेर नेक्स्ट गर्दै त्यहाँ जे छ जस्ट डिफल्ट छोड्दै इन्स्टल गर्ने होला, भइहाल्छ अरू चिजहरू चाहिँ। सबैको भएको हो?
मैले 1 बाइ 1 त सोध्नु पर्दैन होला, तपाईँहरू भनिदिनु है, रेस्पोन्स दिनु होला, कसैको भएको छैन भने भन्नु है। अभिषेक तिम्रो भयो कि भएन? आभूषण, अन्जान, अनुषा, विनिता तपाईँहरूको भयो कि भएन रेस्पोन्स दिनु त मलाई। हुँदैछ सर। हुँदैछ है। ओके, सो त्यो हुन्जेल चाहिँ तपाईँहरूले के गर्नु भन्दाखेरि सो अर्को पनि मेथड हुन्छ होइन, त्यो हामीले त्यो इन्स्टल नगरी पनि गर्न मिल्छ। सो त्यो इन्स्टल हामीले मेसिनमै इन्स्टल नगरिकनको आइडिया पनि म अहिले भनिहाल्छु होइन। सो त्यो इन्स्टल हुँदै गर्छ, त्यतिन्जेल चाहिँ तपाईँहरूले के गर्नु भन्दाखेरि गुगल कोल्याब भनेर यसरी सर्च गर्नु, यसमा गएर गुगल कोल्याब अनि पाइथन भनेर गरे पनि भयो, नभए डाइरेक्टली गुगल कोल्याब भनेर सबैले सर्च हान्नु छ। अनि त्यस पछाडि यो फर्स्ट लिङ्कमा चाहिँ research.google.com मा जानु होला है त सबैजना, गुगल कोल्याब भनेर है। सो यो लिङ्क मैले सेयर गर्दै नि हुन्छ होला, गुगल कोल्याब भनेपछि अनि तपाईँहरूको यस्तो आउँछ है। ल म यो गुगल कोल्याबको चाहिँ म लिङ्क सेयर गरिदिन्छु सबैले, नभए डाइरेक्टली गुगल सर्च गरेर गए नि हुन्छ, त्यस्तो गाह्रो छैन। सो यो लिङ्कमा सबै जानु होला। अनि त्यस पछाडि चाहिँ सो त्यो गरिसकेपछि वेलकम टु यसरी यो कोल्याब भनेर यसरी आउँछ। अनि त्यस पछाडि तपाईँले यहाँनिर चाहिँ क्लिक गरेर न्यू नोटबुक भनेर क्लिक गर्नु होला। त्यसको लागि चाहिँ लगइन हुनुपर्छ है तपाईँहरू, एउटा कुनै जिमेलमा चाहिँ लगइन हुनु भएको छ भने चाहिँ भइ नै हाल्छ। सो अब हामीले चाहिँ अरू त्यो मेसिनमा इन्स्टल नगरिकन हामीले डाइरेक्टली यसमा चाहिँ अब पाइथनको कोडहरू पनि लेख्न सक्छौँ है त। अर्को आइडिया चाहिँ त्यो चाहिँ मेसिनमा इन्स्टल गर्दाखेरि चाहिँ राम्रो हो, किनभने त्यसमा चाहिँ त्यो तरिकाले चाहिँ हामीले आइडिएहरू सबै युज गर्न सकिन्छ। सो अहिले कसैको भएको छैन भने चाहिँ यसबाट गर्दा पनि हुन्छ भनेर मैले यो देखाएको। सो हामीले यसमै गरौँला होइन आज, किनभने कसैको त्यो प्रब्लम पनि हुनसक्छ। सो रेस्पोन्स पनि दिनु भएन मलाई कसैको भएन भने चाहिँ मलाई भन्नु होला है त। भएन भने चाहिँ भयो भने त ठिकै छ, भएन भने चाहिँ म अहिले नै त्यो के गरेर फिक्स गर्न सकिन्छ म भनिहाल्छु। कसैको नभएको छ कि छैन भन्नु है। सो सबैजना यो गुगल कोल्याबमा जानुभयो, यसमा त केही नै छैन जानलाई, त्यो लिङ्कमा गएर डाइरेक्टली क्लिक गर्दा भइ नै हाल्छ। सो तपाईँहरूको त्यो डाउनलोड भएर इन्स्टल भइसकेको छ कि छैन भनेर चेक गर्नलाई चाहिँ अब के गर्नु भन्दाखेरि कमान्ड CMD भनेर टाइप गर्नु यहाँ होइन। सो कमान्ड प्रम्प्ट खुल्छ अनि त्यस पछाडि तपाईँले चाहिँ यहाँनिर पाइथन अनि त्यसपछि हाइफन भर्जन गरेर गर्दाखेरि चाहिँ तपाईँको यसरी पाइथनको यो भर्जन आयो भने चाहिँ सो तपाईँकोमा चाहिँ पाइथन इन्स्टल भएको छ भन्ने हुन्छ है। सो यो गरेर हेर्नु त कतिजनाको भएको छ कि छैन, भएको जतिले भयो भन्नु त। भयो सर, भयो है। हो सो तपाईँको पाइथन इन्स्टल भइसक्यो है त। अरू कसको भयो? तपाईँहरूको डाउनलोडै नभएको हो कि रेस्पोन्स नदिनु भएको हो कि? भयो सर। भयो है, सबैले रेस्पोन्स दिउँ न है, किनभने मलाई थाहा हुँदैन क्या कतिजनाले गर्नुभयो कि भन्नु भएन, थाहा हुँदैन नि त। भयो सर। भयो है। सर सो म्याक्सिममको भयो जस्तो छ, कसैको भएको छैन भने चाहिँ मलाई भन्नु होला है त। सो यति भइसकेपछि तपाईँहरूको मेसिनमा चाहिँ पाइथन इन्स्टल भइसकेको छ है त। अब तपाईँहरूले मैले एउटा पाइथन लेख्ने मेथड यो तरिकाले पनि गर्न सकिन्छ भने हो। अर्को चाहिँ तरिका के हुन्छ भन्दाखेरि तपाईँको मेसिनमा चाहिँ होइन, सो तपाईँहरूलाई कन्फ्युजन भयो भने चाहिँ तपाईँले यो रेकर्डिङ हेरेर फेरि पनि आफ्नो मेसिनमा गर्न सक्नुहुन्छ इन्स्टलेसन। सो त्यस्तो गाह्रो हुँदैन। तपाईँले यो पाइथन 3.10.2 यति भइसकेपछि चाहिँ तपाईँको मेसिनमा चाहिँ अब पाइथन इन्स्टल भयो। अब पाइथन इन्स्टल भइसकेपछि हामीले विभिन्न खालका आइडीहरू युज गर्न सक्छौँ है त। एउटा सबैभन्दा पपुलर आइडी भनेको सबैलाई थाहा छँदैछ भिजुअल कोड स्टुडियो, सबैले चलाउनु नै हुन्छ होला है। सो VS कोड भनेर त सबैले युज गर्नुभएकै हुन्छ, नर्मल्ली एकदम पपुलरै आइडी हो। सो त्यसमा पनि गर्न सकिन्छ होइन। अब VS कोडमा गर्नु पर्यो भने चाहिँ अब VS कोडहरू इन्स्टलेसन गर्नलाई डाउनलोड गर्नलाई त्यस्तो कुराहरू त मैले सिकाइराख्नु पर्दैन होला।
सो भिजुअल स्टुडियो कोड खोल्नुभयो भने चाहिँ तपाईँको यहाँनिर एक्सटेन्सन भन्ने हुन्छ है। सो यो चाहिँ सबैले विचार गर्नु होला। VS कोड इन्स्टल गर्नुभएको छ भने यहाँनिर एक्सटेन्सन भनेर जानु होला। सो एक्सटेन्सनमा चाहिँ यहाँनिर पाइथन भनेर सर्च गर्नुपर्छ तपाईँले हो। पाइथन भनेर सर्च गर्नुभयो भने चाहिँ सो फर्स्टमै यहाँनिर तपाईँको पाइथन भनेर आउँछ। सो यसमा चाहिँ मेरो अलरेडी इन्स्टल भएको छ। सो अनइन्स्टल भएको कन्डिसनमा चाहिँ अब यस्तो इन्स्टल भनेर आउँछ। यसलाई जस्ट इन्स्टल गरिदिनु भयो भने चाहिँ तपाईँको आइडीमा चाहिँ यहाँनिर पाइथन सपोर्ट हुन्छ अब है। सब तपाईँले अब पाइथन लेख्दाखेरि चाहिँ तपाईँको सिन्ट्याक्सहरूमा तपाईँको पाइथन हो कि होइन भनेर डिटेक्ट गर्ने कुराहरू होइन, त्यसको सिन्ट्याक्सहरू मा चाहिँ रङ छ कि छैन भन्ने कुराहरू चाहिँ सबै डिटेक्ट गर्ने काम चाहिँ यो पाइथन भन्ने एक्सटेन्सनले चाहिँ काम गर्छ होइन। सो यो माइक्रोसफ्टले नै आइडीमा हालिदिएको चिज भयो होइन। सो VS कोड पनि माइक्रोसफ्टले नै बनाएको हो। अब यसमा चाहिँ तपाईँले एउटा तरिकाले यसमा गर्न सक्नुहुन्छ। सो यसमा चाहिँ मैले अब सिम्पल प्रोग्राम लेख्नु पर्यो भने कसरी लेख्ने त होइन। म एउटा चाहिँ यो आइडीमा लेख्न सिकाउँछु। म तपाईँहरूलाई आज चाहिँ डिफ्रेन्ट मेथड अफ हुन्छ नि राइटिङ पाइथन प्रोग्राम मात्रै सिकाइरहेको छु है आज चाहिँ। सो पाइथन प्रोग्राम गर्नको लागि चाहिँ केबाट गर्न सकिन्छ भनेर मात्रै देखाइरहेको छु है। सो सबैभन्दा पहिला चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि यो VS कोडमा जानु होला। VS कोड चाहिँ कोसँग इन्स्टल छ त्यति भन्नु त मलाई। अलरेडी छ सर। हो छ होला म्याक्सिमम होला नि सर। हो VS कोड त म्याक्सिमम सबै हुन्छ होइन। सो छैन भने चाहिँ भन्नु होला, इन्स्टल गर्नु होला होइन, सिम्पलै छ। अब के गर्नु पर्यो भन्दाखेरि फाइलमा जाने अनि ओपन फोल्डर गर्ने अनि डेस्कटपमा चाहिँ एउटा मैले कुनै फोल्डर बनाउनु पर्यो भने न्यू फोल्डर गर्छु। अनि मैले यसमा चाहिँ अब AI ल्याब भनेर एउटा फोल्डर बनाएँ हो। अनि सिलेक्ट फोल्डर गर्छु। अब मैले एउटा पाइथन प्रोग्राम लेख्नु पर्यो भने चाहिँ यहाँ गएर के गर्छु भन्दाखेरि न्यू फाइल गर्छु। अनि न्यू फाइलमा चाहिँ सपोज demo.py गरिसकेपछि नर्मल्ली अब पाइथनमा चाहिँ .py भन्ने एक्सटेन्सन हुन्छ है त। नर्मल्ली अरू प्रोग्रामहरूमा अब सी गर्दाखेरि तपाईँले त्यही .c गर्नुभयो होला, यता जावा गर्दा .java गर्नुभयो होला होइन। त्यसरी नै तपाईँको ल्याङ्ग्वेज अनुसारको एक्सटेन्सन हुन्छ नि त। सो यसमा चाहिँ अब पाइथनमा चाहिँ .py भनेर भन्ने भयो। अनि यसलाई मैले इन्टर हानिसकेपछि एउटा पाइथनको सिम्पल फाइल भने है त। सो अब यो फाइलमा चाहिँ मैले अब पाइथनको नर्मल एउटा सिन्ट्याक्स प्रिन्ट गरेर मैले दिस इज डेमो गरेँ होइन। सो यसलाई डेमो गरेर मैले यसलाई Ctrl+S गरेर सेभ गर्छु। अनि यो प्रोग्रामलाई रन गर्नु पर्यो भने चाहिँ यहाँ माथि हेर्नु भने एउटा रनको साइन हुन्छ है त। यहाँनिर रनको सिम्बल हुन्छ। अब मैले यसलाई चाहिँ क्लिक गरेँ भने चाहिँ अब यहाँ तल हेर्नु भने चाहिँ दिस इज डेमो भनेर चाहिँ तपाईँको आउटपुट शेयर गरिराख्नु भयो सेयर भएको छैन र? छैन नि, अघिदेखि मेरोमा चाहिँ भएको छैन। भएको छ ओके छ। भइरहेछ। तपाईँकोमा सायद इन्टरनेट प्रब्लम भएर होला। हुन्छ म रिजोइन गर्छु। ओके सो नभए रेकर्ड पनि हेर्न सक्नुहुन्छ होइन। सो अब यहाँनिर हेर्नुभयो भने चाहिँ एउटा सिम्पल प्रोग्रामको आउटपुट चाहिँ यसरी आउँछ है त। यो चाहिँ वान अफ द वे अफ राइटिङ पाइथन प्रोग्राम भयो है। अब त्यस पछाडि अर्को मैले अघि देखाएको थिएँ होइन। अब यो नर्मल आइडीबाट युज गर्ने कुरा भयो है त। सो अर्को चिज चाहिँ के हुन्छ भन्दाखेरि मैले गुगल कोल्याब अघि खोल्नु भनेको थिएँ नि त। सो गुगल कोल्याबमा चाहिँ अब गुगल कोल्याबमा चाहिँ झन् इजी छ। अब यसमा चाहिँ हामीले नर्मल्ली यता मेसिनमा पाइथन इन्स्टल नगरे पनि डाइरेक्टली यो चाहिँ इन्टरनेटबाटै लेख्न सकिन्छ। अब यसमा मैले AI ल्याब गरेँ यसमा पनि। सो AI ल्याब गरेँ। अब यसमा चाहिँ मैले एउटा सिम्पल पाइथन प्रोग्राम लेख्नु पर्यो भने चाहिँ डाइरेक्टली यस्तो यहाँनिर एउटा रनको यो सिम्बल दिएको हुन्छ। अब यहाँनिर चाहिँ हामीलाई अब टेक्स्ट यहाँ एउटा टेक्स्ट हुन्छ अर्को कोड हुन्छ हो। सो टेक्स्टले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको माथि एउटा के डिस्क्रिप्सनहरू लेख्नु पर्यो भन्ने टाइपमा चाहिँ अब डिस्क्रिप्सनहरू लेख्नको लागि चाहिँ यसले सजिलो बनाइदिने भयो क्या। सो मैले यसमा के गर्छु भन्दाखेरि सपोज यसलाई चाहिँ मैले पहिला डिलिट गरिदिउँ है, यसलाई पनि डिलिट गरिदिउँ। अब यहाँनिर तपाईँको एउटा कोड हुन्छ अर्को टेक्स्ट हुन्छ। अब टेक्स्टमा चाहिँ मैले डेमो नभनौँ होइन, सपोज ल मैले AI ल्याब गरेँ अनि इन्टर गरेँ हो। सो यति गरिसकेपछि AI ल्याब भनेर अब मैले नयाँ कोड के लेख्नु पर्यो भने चाहिँ यो जस्ट माथि एउटा टाइटल दिन मात्रै खोजेँ है मैले। अनि मैले यसमा प्रिन्ट गरेर दिस इज फर्स्ट पाइथन प्रोग्राम भनेर एउटा आउटपुट प्रिन्ट गराउन खोजेँ हो। सो अब यति प्रोग्रामलाई प्रिन्ट गराउनलाई चाहिँ मैले यहाँनिर गएर क्लिक गर्दै भने चाहिँ अब यसले चाहिँ हामीलाई नर्मल्ली यो प्रोग्राम चाहिँ प्रिन्ट गरेर देखाइदिन्छ। इनिसियलाइजिङ भइरहेछ होइन। सो यहाँ हेर्नु भने चाहिँ अब यसले चाहिँ हामीलाई सिम्पल एउटा पाइथन प्रोग्राम चाहिँ यसरी प्रिन्ट गराइदियो है त। सो यो चाहिँ
अर्को वे अफ राइटिङ पाइथन प्रोग्राम है त। तपाईँले चाहिँ अब आइदर आइडी युज गर्न सक्नुहुने भयो होइन, VS कोड युज गर्न सक्नुहुन्छ, या चाहिँ तपाईँले अर्को भनेको चाहिँ अब यसरी गुगल कोल्याबबाट पनि यसरी लेख्न सक्नुहुने रहेछ है त। सो यो दुईटा मेथड भयो। सो यति चिज चाहिँ सबैको भयो कि भने एकचोटि मलाई भनिदिनु त। सिम्पलै छ यो, सँगसँगै गर्न सकि नै हाल्नु भयो होला है। भयो कि भने सबैले रेस्पोन्स दिनु न मलाई एकचोटि। भयो सर। तीर्थराजको भयो भाइ, तीर्थराज। हजुर सर, हुँदैछ सर। ए कहीँ केही कन्फ्युजन भयो भने सरले के बोक्नु भने आज इन्स्टलेसनमा सबै कुरा बुझेर 2-4 वटा सिन्ट्याक्स बुझ्यो भने भोलिलाई सजिलो हुन्छ है। ए हुन्छ, हस् सर, हस्। हस् अर्जुन सर, सरी फर इन्टरप्सन। हैन, नो प्रब्लम सर। ल ओके, ल ठिक छ, यो भयो। अनि अब त्यसपछाडि अब यो दुईटा तरिकाले चाहिँ हामीले लेख्न सकिँदो रहेछ प्रोग्राम होइन। अब कसैलाई बिचमा छुट्नु भएको छ या चाहिँ कन्फ्युजन भएको छ भने चाहिँ फेरि रेकर्डिङ पनि हेर्न सक्नुहुन्छ, या चाहिँ अब मलाई फेरि सोध्न पनि सक्नुहुन्छ। सो त्यति भयो। अब त्यसपछाडि अब अझै अर्को एउटा आइडिया पनि हुन्छ होइन। अब त्यो चाहिँ अलिकति तपाईँहरूले पाइथन राम्रैसँग गर्न खोज्नु भएको छ, या चाहिँ अलिकति म पाइथनमा खत्रै गर्छु होइन। अब पाइथनको अरू पनि अलिकति ल्याङ्ग्वेज सिकिसकेपछि फ्रेमवर्कहरूमा पनि जाने कुराहरू हुन्छ। सो ज्याङ्गोहरू होइन, फ्ल्याक्स भन्ने फ्रेमवर्कहरू हुन्छ। अनि अब नर्मल्ली पाइथन युज हुने भनेको चाहिँ अब मेसिन लर्निङ, एआई यतातिर युज हुन्छ नि त। अनि त्योभन्दा बाहेक चाहिँ अब स्क्रिप्टिङहरूमा पनि युज हुन्छ क्या। तपाईँहरूले नर्मल अब हुन्छ नि अटोमेसनको स्क्रिप्टहरू लेख्नु पऱ्यो भने चाहिँ हामीले नर्मल्ली पाइथनै युज गरिरहेको हुन्छौँ होइन। सो मैले अहिले रिसेन्टली काम गरिरहेको अफिसमा पनि म जस्तो हडुपहरू भन्ने सुन्नुभएको छ कि छैन थाहा होइन होइन। सो बिग डाटाहरूमा काम हुन्छ। सो त्यसमा चाहिँ एकदम ठुल्ठुलो कामहरू चाहिँ अर्थात् रिपिटेड कामहरू भइरहेको हुन्छ नि त। सो रिपिटेड कामहरूलाई चाहिँ लेख्नु पऱ्यो, प्रोग्राम लेख्नु पऱ्यो भने चाहिँ हामीले नर्मल्ली पाइथनै युज गरिरहेको हुन्छौँ। सो अटोमेटेड कामहरू हुन्छ नि, हामीले एउटै काम चाहिँ लगातार, जस्तो सपोज एउटा कुनै पनि गुगल सिट या चाहिँ हुन्छ नि एउटा एक्सेल सिटबाट चाहिँ डाटाहरू चाहिँ एउटा कुनै डाटाबेसमा हाल्नु छ होइन। सो एक्सेल सिटमा हेर्दै डाटाबेसमा हामीले तान्ने या चाहिँ एउटा कुनै फाइलमा तानेर सबै डाटाहरू हेर्दै त्यही चिजलाई राख्नु भन्दा चाहिँ हामीले एउटा सानो स्क्रिप्ट लेख्थ्यौँ भने चाहिँ के हुनसक्छ भन्दाखेरि त्यसलाई चाहिँ डाइरेक्ट अटोमेसन गरेर चाहिँ एउटा गुगल सिटबाट या चाहिँ एक्सेल सिटबाट चाहिँ डाइरेक्टली कुनै फाइलमा पठाउने या चाहिँ हुन्छ नि त्यस्तो कुराहरू चाहिँ अटोमेसनको कुराहरू नर्मल्ली चाहिँ हामीले पाइथनबाट गरिरहेको हुन्छौँ होइन। सो अब अलिकति राम्रैसँग गर्नु छ भने चाहिँ तपाईँहरूलाई अझै त्यो चिजहरू पनि म भनिदिन्छु होइन। त्यसमा चाहिँ तपाईँसँग नर्मल्ली जेट ब्रेन्सको आइडीहरू चाहिँ पपुलर छ क्या। जेट ब्रेन्स भनेर यहाँ खोज्नु भने चाहिँ यहाँ जेट ब्रेन्सको चाहिँ विभिन्न खालको आइडीहरू हुन्छन्। सो इन्टिलाइज जावा गर्नुभएको छ भने इन्टिलाइज धेरैलाई थाहा होला होइन। अरू प्रोग्रामिङ गर्नुभएको छ भने जेट ब्रेन्सको टुलहरू हुन्छ, इभन एन्ड्रोइड स्टुडियो होइन। अनि त्यस पछाडि अरू पनि छन्, PHP स्ट्रोमहरू। सो यिनीहरू चाहिँ जेट ब्रेन्सले बनाएको प्रडक्टहरू छ। सो यसमा चाहिँ तपाईँहरूले गर्नु भने चाहिँ पाइचाम भन्ने एउटा प्रडक्ट छ। सो पाइचाम चाहिँ पाइथनको लागि नै बनाएको आइडी भयो होइन। सो तपाईँहरूले यो पनि युज गर्न सक्नुहुन्छ है त। अब यसमा चाहिँ दुईटा टाइपको छ, एउटा कम्युनिटी भर्जन पनि हुन्छ, अर्को प्रोफेसनल भर्जन पनि हुन्छ। सो कम्युनिटी भर्जन चाहिँ तपाईँको फ्री हुन्छ होइन। सो यसमा चाहिँ तपाईँहरूले डाइरेक्ट युज गर्न सक्नुहुन्छ, या चाहिँ प्रोफेसनल भर्जन पनि तपाईँको कलेज आइडी चाहिँ छ होला होइन। यो कलेज आइडीको डोमेनबाट पनि तपाईँहरूले यो प्रोफेसनलवाला पनि लिन सक्नुहुन्छ होइन। सो दुईटा मध्ये एउटा जुनै भए पनि डाउनलोड गरेर तपाईँहरूले गर्न पनि सक्नुहुन्छ है त। सो यो चाहिँ अर्को थर्ड अप्सन भयो। तपाईँहरूले पाइचाम युज गरेर पनि, यो चाहिँ पाइथनकै लागि मात्रै बनाएको भएर चाहिँ यो अझै राम्रो आइडी छ। सो योबाट पनि युज गर्न सक्नुहुन्छ, तपाईँहरूले ट्राई गर्नु होला। सो भएन भने मलाई भोलिको क्लासमा सोद्धा पनि हुन्छ। अनि यो चाहिँ ट्राई गरेर तपाईँले प्रोग्रामहरू लेख्न सक्नुहुन्छ है त। सो यो एउटा चिज भयो। सो अब बेसिक यो पाइथन चाहिँ कसरी रन गर्ने भनेर हामीले हेरिहाल्यौँ। अब मैले एउटा चाहिँ अब आज चाहिँ एउटा अल्गोरिदम चाहिँ हेरौँ होला होइन। सो एउटा अल्गोरिदम चाहिँ म इम्प्लिमेन्ट गराउँछु, अनि त्यस पछाडि भोलि अरू त्यसलाई कन्टिन्यू गर्दै जाउँला है त। सो सबैभन्दा पहिला चाहिँ म तपाईँहरूलाई ब्रेथ फर्स्ट सर्चको गराउँछु है त आज। ब्रेथ फर्स्ट सर्च चाहिँ कसरी गर्ने भनेर गराउँछु है त। ओके, यसको लागि चाहिँ मैले यहाँबाट अर्को स्क्रिनबाट सेयर हान्छु है।
सो मेरो स्क्रिन अहिले अर्कोमा सेयर भयो होला है। भयो सर। ओके, मैले यहाँ चाहिँ एउटा डायग्राम बनाएको थिएँ, सो त्यही भएर मैले यता स्विच गरेँ। ओके, अब हामीले ब्रेथ फर्स्ट सर्चको बारेमा चाहिँ अब यसमा हेर्छौँ है त। सो ब्रेथ फर्स्ट सर्च तपाईँहरूले थ्योरिटिकल्ली त पढ्नु भएको होला है सबैले? हो सर। थ्योरी वाइज त पढ्नु भएको होला हैन? सो ब्रेथ फर्स्ट सर्च अब थ्योरिटिकल्ली अलिकति नबुझिकन चाहिँ अलि यो गर्न गाह्रै हुन्छ। त्यही भएर थ्योरिटिकल्ली पनि म कस्तो हुन्छ भनेर बुझाइदिन्छु हैन। अब यसमा सजिलै छ, यो त्यस्तो गाह्रो छैन हैन, बीएफएस डीएफएसहरु। सो ब्रेथ फर्स्ट सर्चमा चाहिँ के हुन्छ भन्दाखेरि नर्मल्ली तपाईहरुले यो एउटा ग्राफ हुन्छ हैन। सो यो ग्राफमा चाहिँ तपाईले ट्रेस गर्दाखेरि चाहिँ अब कसरी गर्नुहुन्छ ब्रेथ फर्स्ट सर्चमा भन्दाखेरि चाहिँ यो जस्तो ए बाट बी र सी को दुईटा एडजेसेन्ट भर्टेक्समा गइराको छ हैन। बी बाट डी र ई मा गइराको छ, ई बाट एफ मा गएको छ अनि सी बाट एफ मा गएको छ हैन। सो अब नर्मल्ली डीएफएस मा चाहिँ हामीले सर र हुन्छ नि त्यसको डेप्थ को नोड सम्म जान्छौं भने चाहिँ बीएफएस मा चाहिँ के हुन्छ भन्दाखेरि ए बाट बी र सी मा जान्छ हैन, अनि फेरि बी बाट डी र ई मा जान्छ अनि ई बाट एफ मा जान्छ। सो त्यसको हुन्छ नि एडजेसेन्ट भर्टेक्सहरु जुन जुन छ त्यो सबैलाई चाहिँ एक्सप्लोर गर्दै जान्छ क्या। सो नर्मल्ली हामीले हेर्ने हो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब यसमा हामीले ए अनि त्यसपछि बी हैन। सो ए बी अनि त्यसपछि यसको ए को अर्को एडजेसेन्ट कुन छ त भन्दाखेरि सी छ हैन, भने चाहिँ सी मा जान्छ। अनि त्यसपछि बी को कुन कुनमा छ भन्दाखेरि डी र ई मा छ। अब हामीले चाहिँ के गर्छौं भन्दाखेरि ए बी सी गर्यौं अनि त्यसपछि बी को चाहिँ अब डी र ई मा जान्छौं हैन। सो बी को डी र ई मा अनि ई को कुनमा छ त भन्दाखेरि ई को कुनमा छ त भन्दाखेरि एफ मा छ भनेपछि हामीले एफ मा जान्छौं। सो नर्मल्ली हामीले यो बीएफएस मा गर्दाखेरि तपाईले थ्योरिटिकल्ली त्यसको अल्गोरिदम पनि पढ्नु भएको होला हैन। सो अल्गोरिदम पनि एकचोटी हेर्नु होला। नर्मल्ली गर्यो भने चाहिँ ए अनि बी अनि सी सो यसरी आउँदै अनि डी ई एफ भनेर यसरी आउँथ्यो है त। सो हामीले नर्मल्ली अब यही चीजलाई चाहिँ इम्प्लिमेन्ट गराउन खोजिरहेको छौं। सो अब यो कसरी इम्प्लिमेन्टेसन हुन्छ भन्दाखेरि चाहिँ नर्मल्ली यसलाई चाहिँ क्यू मा राखेको हुन्छ क्या। सो क्यू मा कसरी राखेको हुन्छ भन्दाखेरि सपोज ए भयो हैन। सो हामीले यसको स्टार्टिङ नोड भनेको चाहिँ ए भयो। अब ए भइसकेपछि के हुन्छ भन्दाखेरि सपोज यसको अब ए को भर्टेक्सबाट ए देखि स्टार्टिङ गर्दाखेरि त तपाईको क्यू मा चाहिँ बी र सी लाई राख्दिन्छ क्या। सो बी र सी लाई राख्दिन्छ हैन, बी र सी लाई राख्दिन्छ। अनि त्यसपछि सुरुको जुन नोड छ त्यसलाई चाहिँ के गर्छ भन्दाखेरि पप गर्दिन्छ या चाहिँ सुरुको नोडलाई चाहिँ निकाल्दिन्छ अनि सुरुको नोडलाई निकालेर चाहिँ त्योसँग अरु एडजेसेन्ट साइडहरु कुन कुन छ त्यो साइडलाई निकाल्दै जान्छ क्या। हो त्यही कन्सेप्ट चाहिँ हामीले प्रोग्रामिङ वेबाट हेर्छौं है त। अब त्यो गर्दै जाने हो सबै। अब डी मा कुनै छैन, सो डी लाई छोड्दिन्छ। अब ई मा कुन छ भनेर हेर्छ। सो ई लाई चाहिँ फेरि क्यू मा राखेको हुन्छ। सो त्यो क्यू को चाहिँ एडजेसेन्ट कुन छ त साइड भनेर हेर्छ। सो एफ राख्दिन्छ हैन। यसरी नै हामीले क्यू मा राखेर चाहिँ त्यो चीजहरुलाई चाहिँ सुरुकोलाई हटाउने अनि हटाएर चाहिँ त्यसमा छ कि छैन त्यसको साइडमा चाहिँ जस्तो यो बी मा चाहिँ बी को एडजेसेन्ट भर्टेक्सहरु छ कि छैन भनेर हेर्छ अनि छ भने चाहिँ राख्छ, छैन भने चाहिँ हटाइदिन्छ। हो त्यसरी चाहिँ हामीले रिमुभ गर्दै जान्छौं है त। सो अब त्यही चीजलाई चाहिँ मैले एकचोटी प्रोग्रामेटिकल्ली वेले कसरी हेर्ने भनेर गर्छु है त म। सो सबैभन्दा पहिला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यहाँ जाउँ है त, हामी गुगल कोल्याबमा जाउँ है त। ओके, यो भयो हैन। अब मैले नयाँ खोल्छु गुगल कोल्याब भनेर खोल्ने। हामीले ट्रीबाट गरेको र अहिले सरले बुझाएको सेम कन्सेप्ट हो है, डीएफएस र डीएफएस को। सो ल यहाँ हेर्नु है त सबैले। अब सबैभन्दा पहिला चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीसँग पाइथनमा चाहिँ एउटा डाटा डिक्सनरी भन्ने हुन्छ क्या। सो डाटा डिक्सनरीमा चाहिँ हामीले के गर्छौं भन्दाखेरि त्यो डाटा डिक्सनरी भन्नेमा चाहिँ हामीले की र भ्यालुको पेयरमा हुन्छ। जस्तो तपाईहरुले जावामा गर्नुभएको छ भने चाहिँ एउटा ह्याच म्याप भन्ने कन्सेप्ट हुन्छ। सो सेम कन्सेप्ट चाहिँ हामीले पाइथनमा पनि गर्छौं हैन। पाइथनमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा की हुन्छ अनि अर्को चाहिँ भ्यालु हुन्छ हैन। सो अब यसमा की भनेको चाहिँ के हो भन्दाखेरि यो ए लाई चाहिँ हामीले की मान्छौं भने त्यसको अब एडजेसेन्ट साइडहरु कुन कुन छ त त्योसँग कनेक्टेड भएको भर्टिसेसहरु कुन कुन छ त भन्दाखेरि चाहिँ अब एउटा बी छ अर्को सी छ हो भनेपछि अब ए भनेको चाहिँ की भयो भने बी र सी चाहिँ हाम्रो के भयो त भन्दाखेरि भ्यालुजहरु भयो है त। सो अब हामीले के गर्छौं भन्दाखेरि हरेकको
जस्तो ए को एलाई की मान्छौँ अनि बी र सी चाहिँ त्यसको भ्यालु हुन्छ हैन। अब सब बीलाई चाहिँ हामीले की मान्यौँ भने अब योसँग कनेक्टेड कुन छ त भन्दाखेरि डी र ई छ भने यो दुईटालाई भ्यालु मान्छौँ हैन। अनि अब ई को चाहिँ की भयो भने यसको भ्यालु चाहिँ के हुन्छ भन्दाखेरि एफ हुन्छ है त। सो हामीले की र भ्यालुको पेयरमा हामीले यसरी गर्दै जान्छौँ है त। अब कसरी गर्छौँ भन्दाखेरि प्रोग्रामिङ गर्दाखेरि चाहिँ सपोज मैले एउटा ग्राफ भनेर चाहिँ एउटा भेरिएबल डिक्लेयर गरेँ है त। सो यसमा चाहिँ नर्मल्ली अब हामीले पाइथनमा चाहिँ नर्मल्ली त्यो भेरिएबल डिक्लेयर गर्दाखेरि उता जस्तो अब जावाहरू जस्तो इन्टिजर त्यो टाइपले गर्नु पर्दैन, डाइरेक्टली हामीले नाम मात्रै लेख्दा भइहाल्छ है। सो पाइथन त्यही भएर पनि एकदम सिम्पल छ। अब हामीले ग्राफ भनेर यसलाई डिक्लेयर गर्यौँ हैन। सो यो ग्राफमा चाहिँ के गर्छौँ भन्दाखेरि हरेकको कीको भ्यालुहरू कुन कुन छ भनेर चाहिँ हामीले त्यो की र भ्यालुहरू चाहिँ लेख्दै जान्छौँ भने नि त। सो ए को लागि बी र सी भ्यालु छ नि त। सो मैले के गर्छु भन्दाखेरि ए को लागि अब यो चाहिँ की भयो हैन। अनि अब हामीले भ्यालु चाहिँ यसरी एरेमा लेख्छौँ। सो दुईटा छ नि त हैन। सो एरेमा चाहिँ हामीले ए र बी के छ बी र सी छ हैन। सो बी र सी लेख्छौँ है त। यहाँ बी छ एउटा बी छ, यहाँ हेर्नु भने एउटा बी छ अर्को सी छ नि त। सो हामीले चाहिँ अब के गर्छौँ भन्दाखेरि यसको भ्यालुमा चाहिँ बी र सी लेख्छौँ है त पहिलो। अब त्यसरी नै हेर्दै जानुभयो भने यहाँनिर हेर्नुभयो भने अब बी को लागि के छ त, बी को लागि एउटा की चाहिँ बी भयो भने यसको भ्यालुजहरू चाहिँ डी र ई भयो है त। सो मैले के गर्छु भन्दाखेरि अब यहाँनिर बी भयो भने यसको एडजसेन्ट भर्टिसेसहरू कुन कुन छ त भन्दाखेरि बी को लागि ल हेर्नु है त, बी को लागि डी र ई छ हो। सो मैले के गर्छु भन्दाखेरि यहाँनिर डी लेख्छु अनि त्यस पछाडि अर्को ई लेख्छु है त। सो सिम्पल छ है, यहाँ हेर्दै जानु है। यो एकदम बुझिन्छ, यसमा कहीँ कुनै स्टेपमा पनि बुझ्नु भएन भने मलाई सोधिहाल्नु है त। सो मैले यसमा केही गरेको छैन, जस्ट एउटा ग्राफ भनेर डिक्लेयर गरेँ हैन। यसमा चाहिँ मैले डाटा डिक्सनरी भनेर युज गरेको छु। सो मैले यसमा कमेन्ट पनि लेखिदिन्छु। सो पाइथनमा कमेन्ट गर्दाखेरि चाहिँ # गरेर गर्नुपर्छ है त कमेन्ट गर्दाखेरि। सो मैले चाहिँ यसमा के गरिरहेको छु भन्दाखेरि यसमा चाहिँ ग्राफ भनेको चाहिँ ग्राफ इज डाटा डिक्सनरी हैन। सो डिक्सनरी भयो, आई डोन्ट नो स्पेलिङ राइट छ कि छैन, तर डाटा डिक्सनरी भन्छ यसलाई। सो यो डाटा डिक्सनरी भयो। अनि त्यस पछाडि यो डाटा डिक्सनरीमा चाहिँ हामीले कस्तो खालको फर्मेटमा हुँदो रहेछ भन्दाखेरि एउटा की हुँदो रहेछ अनि अर्को चाहिँ भ्यालु हो। यसरी की भ्यालुको पेयरमा चाहिँ हामीले यो ग्राफलाई चाहिँ स्टोर गरिरहेको छौँ है त। सो यसले चाहिँ मैले यसरी कमेन्ट दिएँ त। सो कमेन्ट गर्दाखेरि चाहिँ नर्मल्ली प्रोग्रामिङमा कमेन्ट गरिराख्दा राम्रो, किनभने कमेन्ट गर्दाखेरि मोर डिटेलिङ अफ द प्रोग्राम अलिकति बुझिन्छ, त्यहाँ हेर्ने मान्छेले पनि बुझोस् भनेर हामीले गर्छौँ है। सो ए बी भयो। अब त्यस पछाडि मैले के गरेँ भन्दाखेरि अब सी को लागि लेख्छु है त। सो सी को लागि के छ त भन्दाखेरि सी त हामीसँग एफमा मात्रै गएको छ भनेपछि मैले अब के गर्छु भन्दाखेरि सी की भयो भने चाहिँ हैन एफ चाहिँ त्यसको भ्यालु भयो हैन। सो मैले के गरेँ अब सी चाहिँ की भयो भने त्यसको भ्यालु चाहिँ एफ भयो हैन। सो यसरी फेरि की भ्यालु पेयरमै गरेँ। अब मैले के गर्छु डी को लागि गर्छु है त। सो यसरी नै सबै नोडको लागि मैले गर्दै जान्छु। अब डी भनेको के हो त भन्दाखेरि डी को लागि के छ त हामीसँग केही पनि छैन। सो यसको लागि के गर्छु भन्दाखेरि मैले अब यसमा चाहिँ खाली हेरेर मात्रै राखिदिन्छु है त। सो मैले खाली भ्यालु राख्दिएँ, यसमा केही पनि छैन। अब मैले त्यसरी नै ई को लागि पनि गर्छु। सो ई को लागि हेर्यो भने के छ भन्दाखेरि सबैले मसँगसँगै गर्दै जानु होला, यो मैले बिस्तारै नै गर्दै जान्छु। सो ईमा हेर्नु हो भने के छ त भन्दाखेरि ईबाट त एफमा मात्रै गएको छ। सो मैले के गर्छु ईबाट मैले एउटा एफ मात्रै राख्छु हैन। ईबाट त हामीसँग एफ मात्रै आएको छ नि त। सो मैले ईबाट एफमा मात्रै गएको देखाएँ। सो अब मसँग एफमा हेरेँ भने चाहिँ के छ त भन्दाखेरि यो एफमा त केही पनि छैन। सो एफबाट कतै पनि गएको छैन। सो मैले के गर्छु यसमा पनि फेरि मैले इम्टी राखिदिन्छु है त। सो अब हामीले चाहिँ यति गरिसकेपछि हाम्रो ग्राफको चाहिँ हामीले की र भ्यालुको पेयरमा चाहिँ हामीले हाम्रो होल ग्राफलाई चाहिँ स्टोर गरेर राख्यौँ है त पहिलो स्टेप। सो यो चाहिँ हाम्रो पहिलो स्टेप भयो त। सो यसलाई मैले स्टेप 1 भनेर दिए पनि भयो। र हाम्रो स्टेप 1 चाहिँ सक्यो। अब सेकेन्डमा चाहिँ के गर्छु भन्दाखेरि अब मैले चाहिँ कुन कुन नोडहरूलाई चाहिँ भिजिट गरेको छु भनेर पनि त हाम्रो त्यसको त ट्र्याक राख्नुपर्ने हुन्छ नि त। सो मैले कुन कुन नोडलाई चाहिँ भिजिट गरेँ हैन। सो त्यसको लागि चाहिँ मैले एउटा एरेमा स्टोर गर्छु। मैले सपोज ए लाई भिजिट गरेँ हैन। अब ए लाई भिजिट गरेँ भने त मैले फेरि त्यसलाई त भिजिट गर्नु परेन। अनि फेरि बी लाई भिजिट गर्छु हैन। सो बी लाई भिजिट गरिसकेपछि त्योसँग कनेक्टेड कुन कुन छ भनेर हेर्नुपर्छ। सो मैले चाहिँ अब भिजिटेड नोडहरूको चाहिँ ट्र्याक राख्नको लागि चाहिँ के गर्छु भन्दाखेरि एउटा भिजिटेड भनेर एउटा इम्टी एरेलाई चाहिँ डिक्लेयर गर्छु है त। सो एरे भनेको बुझ्नु नै भएको होला। एरे भनेको चाहिँ तपाईको
होमोजिनियस डाटा टाइपलाई चाहिँ स्टोर गर्न राख्ने चिज भयो हैन। सो होमोजिनियस डाटा टाइप भनेको एउटै खालको डाटा टाइपहरुलाई स्टोर गर्न राख्ने चिज चाहिँ हामीले एरे भनिरहेछौँ। सो एउटा एरे मैले भिजिटेड भनेर चाहिँ किन बनाएँ भन्दाखेरि यो चाहिँ हरेक भिजिटेड नोडहरु हैन। सो हामीले कुन कुन नोडहरु चाहिँ भिजिट गरिरहेको छौं भनेर त्यसको ट्र्याक राख्नको लागि चाहिँ हामीले यो भिजिटेड भनेर एउटा इम्प्टी एरे चाहिँ हामीले डिक्लेयर गरे है त। सो यसलाई चाहिँ के गर्यौं भन्दाखेरि सपोज यहाँ माथि लेख्थे मैले। सो यसले चाहिँ कीप्स द ट्र्याक अफ हैन भिजिटेड नोड हैन। भिजिटेड नोडहरु कुन कुन भिजिट गर्यो भनेर यसको ट्र्याक राख्नको लागि चाहिँ भिजिटेड भनेर डिक्लेयर गर्यौं। अब अर्को चाहिँ के हुन्छ भनेको थिएँ भन्दाखेरि अब यो भनेको त नर्मली हामीले तपाईहरुले थ्योरिटिकली पढ्दाखेरि पनि पढ्नुभयो होला हैन। यो चाहिँ फर्स्ट इन फर्स्ट आउट भनेको थियो नि त हैन। फर्स्ट इन फर्स्ट आउट हैन FIFO भनेर पढ्नु भएको थियो होला। फर्स्ट इन अनि फर्स्ट आउट। सो फर्स्ट इन फर्स्ट आउट भनेको चाहिँ के हुन्छ भन्दाखेरि तपाईहरुको क्यूमा चाहिँ तपाईको जुन पहिला गएको छ हैन, जुन पहिला इन्सर्ट भएको छ त्यसैलाई चाहिँ आउट गर्दिने भन्ने टाइपको भयो नि त हैन। फर्स्ट इन फर्स्ट आउट हो त्यही चीज चाहिँ हामीले अब यहाँहरु इम्प्लिमेन्ट गर्न लागिरहेछौं। सो त्यो त क्यूमा हुने हो हैन। अब तपाईहरुले स्ट्याक पनि पढ्नु भयो होला। स्ट्याकमा लास्ट इन फर्स्ट आउट त्यस्तो हुन्छ नि त, त्यो कन्सेप्टहरु हुन्छ नि त। सो अब हामीले फर्स्ट इन फर्स्ट आउटको कन्सेप्ट भनेको त नर्मली क्यूमै हुने हो। सो हामीले अब अर्को एउटा चाहिँ क्यू पनि बनाउँछौं। सो क्यू डिक्लेयर गर्नको लागि चाहिँ सपोज मैले यहाँहरु एउटा हैन एउटा कमेन्ट गर्ने इनिशियलाइज क्यू हैन। सो क्यू एउटा क्यू चाहिँ मैले डिक्लेयर गर्छु। त्यसमा चाहिँ हरेक भ्यालुहरुलाई चाहिँ हामीले लगेर राख्छौं है त। सो भिजिट गरेको भ्यालुहरुलाई चाहिँ हामीले क्यूमा लगेर राख्छौं है त। सो त्यो क्यूमा राख्नको लागि चाहिँ मैले के गरे भन्दाखेरि एउटा क्यू भनेर डिक्लेयर गरे है त। सो यसमा क्यू पनि एउटा इम्प्टी एरे नै भयो। सो इम्प्टी एरेमा यसरी मैले डिक्लेयर गरे है त। सो दोस्रो चीज यो भयो। लाइक क्यू भनौं। सो यति भयो। अब यसपछि मैले के गर्छु भन्दाखेरि एउटा फंक्सन बनाउँछु। सो त्यो फंक्सन भित्र चाहिँ हाम्रो सबै काम हुन्छ है त। सो नर्मली फंक्सन या चाहिँ अब पहिला तपाईहरुले सी मा मेथड भनेर त्यसरी पढ्नु भकै होला हैन। मेथड या फंक्सन जावामा मेथड भन्छ के अरे हैन। सो मेथड फंक्सन जे भने पनि एउटै चीज हो हैन। सो अब त्यो फंक्सनमा चाहिँ नर्मली अब पाइथनमा चाहिँ फंक्सन कसरी डिक्लेयर गर्छ भन्दाखेरि def गर्छ हो। अनि त्यसपछि अब मैले एउटा यसको नाम चाहिँ के दिएँ भन्दाखेरि सपोज ब्रेथ फर्स्ट या चाहिँ मैले BFS भनेर जे नाम दिए पनि भयो हैन। सो यसमा चाहिँ मैले ब्रेथ फर्स्ट भनेर यसरी मैले एउटा फंक्सन डिक्लेयर गर्छु। अब मैले यो फंक्सनमा चाहिँ तीनटा प्यारामिटरहरु पास गर्छु। सो त्यो फंक्सनलाई चाहिँ पास यहाँ कुन प्यारामिटरहरु पास गर्छु भन्दाखेरि एउटा चाहिँ भिजिटेड नोडहरु हो। सो कुन नोडहरु भिजिट गर्यो त्यो प्यारामिटर पास गर्छु हैन। अब प्यारामिटर भनेको त थाहा छँदैछ होला सबैलाई हैन। सो यसमा एउटा भिजिटेड भनेर प्यारामिटर पास गर्छु। अर्को ग्राफ भनेर पास गर्छु। सो ग्राफ भनेको यही हामीले जुन यहाँनेर डाटा डिक्सनरी डिक्लेयर गरेका थियौं। अनि अर्को चाहिँ हामीले नोड भनेर गर्छौं। सो यो नोड भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो सुरु कुनबाट गर्ने हैन। सो त्यो प्यारामिटर पास गर्न लाग्यो है त। नोडमा चाहिँ हामीले कुनबाट चाहिँ स्टार्ट गर्छौं। सपोज हामीले त नर्मली अब यसमा त हामीले हेर्न कुनबाट स्टार्ट गरेका छौं भन्दाखेरि ए बाट हेर्न सुरु गर्छौं नि त नर्मली हैन। सो यहाँबाट हेर्दाखेरि ए बाट हेर्न सुरु गर्यौं भने चाहिँ अब मैले चाहिँ यहाँनेर ए भनेर अहिले एकछिनमा कल गर्दाखेरि चाहिँ त्यसरी मैले पास गर्नुपर्ने हुन्छ हो। अब नर्मली अब प्रोग्राम रन गर्नलाई जावा गर्नु भएको छ भने चाहिँ जावाको रेफरेन्सबाट म भन्छु तपाईहरुले नर्मली एउटा मेन मेथड युज गर्नुहुन्छ नि त। सो पब्लिक स्ट्याटिक भोइड मेन गरेर हैन। अनि त्यहाँबाट चाहिँ तपाईको सबै होल प्रोग्राम रन हुन्छ हो। त्यसरी नै अब पाइथनमा चाहिँ के हुन्छ भन्दाखेरि मैले एउटा ड्राइभर कोड भनेर गर्छु है त। सो ड्राइभर मेथड भने पनि भयो या चाहिँ ड्राइभर कोड भने पनि भयो। सो ड्राइभर मेथडमा चाहिँ मैले के गर्छु भन्दाखेरि यसमा चाहिँ यो फंक्सनलाई चाहिँ यो फंक्सनलाई चाहिँ यहाँनेर कल गर्छु। अनि यहाँबाट चाहिँ हाम्रो मेन प्रोग्राम चाहिँ रन हुन्छ है त। सो त्यसको लागि मैले के गर्छु त्यही माथिको VFS फंक्सनलाई कल गर्छु। अनि त्यसपछि यसमा भिजिटेड नोडलाई पास गर्छु। अनि त्यसपछि त्यही ग्राफलाई नै पास गर्छु। अनि मैले अघि के भनेको थिएँ भन्दाखेरि यो नोड भनेको चाहिँ हामीले कुनबाट स्टार्ट गर्ने हो त हैन। सो मैले अघि भने हाम्रो चाहिँ अब ए बाट स्टार्ट गर्न लागिरहेको छौं हैन। अघि हामीले रिजल्ट पनि हामीले कस्तो खालको एक्सपेक्ट गर्ने भनेर मैले यहाँ रिजल्ट पनि लेख्छु है त। सपोज हाम्रो लास्टमा रिजल्ट चाहिँ कस्तो आउनु पर्छ ABC हैन। हामीले यहाँ भिजिट गर्दाखेरि A B अनि C हैन यसरी। अनि त्यसपछि DEF हैन यस्तो खालको रिजल्ट आउनु पर्छ नि त हाम्रो DEF हैन। हाम्रो लास्टको आउटपुट यस्तो आउनु पर्छ है त। सो हामीले यसरी ए देखि भिजिट गर्न स्टार्ट गर्ने हो नि त। सो त्यसको लागि चाहिँ हामीले यहाँदेखि ए भन्ने नोडबाट स्टार्ट गर्छौं नि त। सो मैले यहाँबाट चाहिँ कुन नोडबाट स्टार्ट गर्ने भनेर यसरी ए भनेर पास गर्ने है त। सो हामीले चाहिँ नर्मली ए बाट स्टार्ट गर्छौं है त।
सो यति भयो। अब मैले सबैभन्दा सुरुमा चाहिँ के गर्छु भन्दाखेरि अब हामीले ए बाट स्टार्ट गराछ नि त। सो ए बाट स्टार्ट गराछ भनेपछि अब यो फंक्सनमा यसरी यो कोलन हाल्नु पर्यो। अनि त्यसपछि अब मैले यो भिजिट गरिसकेको नोडलाई चाहिँ के गर्छु भन्दाखेरि यो भिजिटेड भन्ने एरेमा चाहिँ मैले पास गरिदिनु पर्छ हैन। सो अब त्यो पास गर्नको लागि चाहिँ अब मैले कुन कुन नोडलाई भिजिट गराएछ त्यसको ट्र्याक राख्न या चाहिँ त्यसको रेकर्ड राख्नको लागि यो भिजिटेड भन्ने एरे मैले डिक्लेयर गरेँ भनेको थिएँ नि त। सो अब मैले के गर्छु भन्दाखेरि जुन जुन नोड चाहिँ मैले भिजिट गर्छु त्यसलाई चाहिँ लगेर त्यसमा जोडिदिन्छु या चाहिँ भिजिटेड भित्र हालिदिन्छु हैन। अब त्यसको लागि पाइथनमा के छ कोड भन्दाखेरि भिजिटेड नोड डट हैन एपेन्ड भन्ने हुन्छ क्या। सो तपाईहरुले एपेन्ड भनेको चाहिँ के हो भन्दाखेरि त्यसमा लगेर हाल्दे जोड्दे भन्न खोजेको के। एपेन्ड भनेको त मिनिङ बुझ्नुहुन्छ होला। सो एपेन्ड गर्छु अनि जुन जुन नोडलाई चाहिँ भिजिट गराएको छ अब सुरुमा त हामीले ए लाई पठाइदिउँ हैन। सो त्यो यो ए नै यहाँ गएर जाने भयो। सो नेक्स्ट टाइम देखि चाहिँ जुन जुनलाई गर्छ त्यसको लागि चाहिँ हामीले फेरि हरेक नोडको लागि चाहिँ यहाँ गर्छौं। तर सुरुमा चाहिँ जुन नोड हामीले पठाएको छ नि सपोज यो ए पठाएको छ भने चाहिँ त्यो ए भन्ने नोडलाई चाहिँ यो भिजिटेड भन्ने एरेमा लगेर चाहिँ राख्थे है भनेको क्या यो कोडले चाहिँ है त। त्यो यो कोडको मिनिङ चाहिँ त्यो हो। अनि अब हामीले भिजिटेडमा त राख्यौं। अब भिजिटेडमा राखिसकेपछि अर्को काम के गर्नु पर्यो भन्दाखेरि हामीले क्यू पनि इनिशियलाइज गरेका छौं हैन। फर्स्ट इन फर्स्ट आउटको कन्सेप्ट इम्प्लिमेन्ट गर्नको लागि अब यसमा चाहिँ हामीले त्यही नोड जुन नोड चाहिँ हामीले यहाँबाट पास गरेका छौं यसलाई चाहिँ क्यूमा पनि लगेर एपेन्ड गर्दै है भन्छौं क्या। सो क्यूमा पनि लगेर हामीसँग क्यू छ डट एपेन्ड गर्छौं अनि त्यसपछि जुन नोडलाई पास गरेको छ त्यसैलाई लगेर यहाँ हाल्दिन्छौं है त। सो यो चाहिँ हाम्रो यति काम चाहिँ सेकेन्ड स्टेप भनौं यसलाई चाहिँ यो चाहिँ सेकेन्ड स्टेप भयो है त। सो यो चाहिँ हाम्रो कुनदेखि स्टार्ट गराएको छ त्योदेखि गर्ने स्टेप चाहिँ यो हाम्रो सेकेन्ड स्टेप भयो है त। ल यसलाई चाहिँ मैले सेकेन्ड स्टेप भनेर दिएँ। ल स्टेप 2 भयो। यति काम गर्यौं। अब यो हामीले चाहिँ यहाँनिर नर्मली के काम गरिरहेका छौं भन्दाखेरि अहिलेसम्म यो ए भन्ने नोडलाई यहाँनिर पठाइरहेका छौं यो प्यारामिटरमा हैन। अनि भिजिटेड र ग्राफ त त्यही दुईटा प्यारामिटर नै भइहाल्यो। भिजिटेड नोड र यो ग्राफको प्यारामिटर भइहाल्यो। अनि त्यसपछि चाहिँ हामीले यो थर्डको प्यारामिटर भनेको चाहिँ जुनबाट स्टार्ट गरिरहेका छौं त्यो नोड चाहिँ हामीले भिजिटेडमा पनि लगेर हाल्यौं क्यूमा पनि लगेर हाल्यौं। यति काम चाहिँ हाम्रो भयो। अब यो भिजिटेडमा हामीसँग अहिले ए मात्रै बसेको छ हैन। क्यूमा पनि अहिलेसम्म ए मात्रै बसेको छ है त। अब त्यसपछि चाहिँ के काम गर्नु पर्यो भन्दाखेरि अहिलेसम्म त हामी ए लाई हाल्ने काम मात्रै गरिरहेका छौं। अब त्यसपछि योदेखि यो ए लाई हटाएर यसको हुन्छ नि यो फर्स्ट इन हो नि त हैन। जुन ए चाहिँ फर्स्ट इन हो भनेपछि ए लाई हटाएर चाहिँ अब अरु दुईटालाई चाहिँ हामीले राख्छौं। अरु दुईटालाई मात्रै राख्छौं हैन। फर्स्टमा हामीले इन्सर्ट गरेको पनि ए नै हो हैन। फर्स्ट इन हो कि हैन। ल हेर्नु है फर्स्ट इन। अब हामीले फर्स्टलाई नै आउट गरेर अरु दुईटालाई चाहिँ एपेन्ड गर्नुपर्ने हुन्छ या चाहिँ अरु दुईटालाई इन्सर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब के गर्छौं भन्दाखेरि हामीले अर्को कन्सेप्ट लेख्छौं है त। अब के गर्छौं भन्दाखेरि अर्को कन्सेप्ट लेख्छौं। त्यो कन्सेप्टमा चाहिँ के हुन्छ भन्दाखेरि अब क्यूमा चाहिँ हैन। सो क्यूमा चाहिँ जबसम्म इम्प्टी छैन व्हाइल क्यू गर्छ है त। सो मैले व्हाइल क्यू भनेको चाहिँ व्हाइल लुप तपाईले पढ्नु भकै होला। सो जबसम्म क्यूमा चाहिँ इम्प्टी छैन हो क्यूमा चाहिँ इम्प्टी छैन मैले चाहिँ के गर्छु भन्दाखेरि तपाईहरुले पुश र पप भन्ने चीज पढ्नु भएको होला है त। पुश भनेको चाहिँ तपाईको इन्सर्ट गर्नको लागि भयो। पप भनेको चाहिँ डिलिट या चाहिँ हटाउनको लागि भयो नि त। सो मैले के गर्छु भन्दाखेरि फर्स्टको एलिमेन्टलाई चाहिँ हटाउँदै जान्छु भन्छु। त्यो भनेको चाहिँ के हो भन्दाखेरि क्यूको हैन क्यूको फर्स्ट एलिमेन्ट हो। फर्स्ट एलिमेन्ट भनेको 0 हो नि त हैन। सो मैले क्यूको फर्स्ट एलिमेन्टलाई चाहिँ पप गरिदिन्छु क्या। सो पप भनेको चाहिँ फर्स्ट एलिमेन्टलाई हटाउँछु अनि अरु दुईटा मात्रै बाँकी रहन्छ क्या। सो अब यसमा चाहिँ के भयो भन्दाखेरि मैले ए लाई इन्सर्ट गराएको थिएँ। सो ए मा चाहिँ ए लाई हटाइदिए भने चाहिँ अब बी र सी बाँकी रह्यो नि त। सो त्यसरी नै अब फेरि बी त्यसपछाडिको टाइममा के गर्छु बी लाई हटाउँछु अनि अरु दुईटा एलिमेन्टहरु राख्दै जान्छु। सो एउटा हुन्छ नि त्यो अगाडिको एलिमेन्टलाई हटाउने अनि अरु एलिमेन्टलाई इन्सर्ट गर्दै जाने हैन। सो त्यसरी यो सुरुको एलिमेन्टलाई क्यूबाट हटाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले के गर्यौं भन्दाखेरि फर्स्टको एलिमेन्टलाई चाहिँ पप गर्दियौं भनेको क्या यो है। सो यो काम गर्छौं। अनि त्यसपछि के गर्छौं भन्दाखेरि जुन एलिमेन्टलाई चाहिँ पप गर्छौं त्यही एलिमेन्ट चाहिँ हाम्रो त्यहाँ बसेको हुन्छ नि त। सो मैले चाहिँ अब ए लाई हटाइदिए भने यहाँ हाम्रो ए बस्या हो नि त। सो यो क्यूको ए बस्या हो हैन। सो सेकेन्डमा फेरि क्यूको बी बस्या हो। जुन जुनलाई मैले पप गर्दै जान्छु सुरुको त्यो चीजहरु चाहिँ बस्दै जान्छ। त्यो चीज चाहिँ हाम्रो रिजल्ट हुँदै जान्छ। अब जुन कुरालाई चाहिँ मैले पप गर्छु त्यही कुरो चाहिँ हाम्रो रिजल्ट हुने हो भनेपछि त्यसैलाई मैले प्रिन्ट गराउँछु के। अब सो सपोज मैले एच गराएँ अनि त्यसपछि इनमा चाहिँ मैले एउटा कुनै स्पेसले चाहिँ एउटा हुन्छ नि सपोज ए बी सी गरेर यो स्पेसको लागि हो यो इन्ड भनेको चाहिँ
स्पेसको लागि यति स्पेस दिएको हो। सो जुन चिज चाहिँ हामीले पप गराइरहेको हुन्छौँ क्यूबाट त्यो चिजलाई चाहिँ प्रिन्ट गराएको है त। सो यति कामसम्म चाहिँ हाम्रो भयो। सो हामीले जुन जुन एलिमेन्टलाई पप गराउँदै जान्छौँ सो हामीले नर्मल्ली फर्स्ट इन फर्स्ट आउटको कन्सेप्ट युज गरेको हुँदो रहेछौँ। सो हामीले चाहिँ हरेकचोटि पहिलो एलिमेन्टलाई चाहिँ पप गराउँदै जाँदो रहेछौँ। सो त्यही चिजहरू गर्दै गएको छौँ है त हामीले। यहाँनिर सुरुमा सर्रमा फ्लो भन्दै जान्छौँ। अहिलेसम्मको के छ, हामीले ग्राफ डिक्लेयर गऱ्यौँ, त्यस पछाडि भिजिटेड नोडको लागि ट्र्याक राख्नको लागि एउटा भिजिटेड भनेर एरे गऱ्यौँ, त्यस पछाडि एउटा क्यू इनिसियलाइज गऱ्यौँ, अनि त्यस पछाडि एउटा फङ्सन बनायौँ। सो त्यो फङ्सनमा चाहिँ भिजिटेड, ग्राफ र नोड भनेर 3टा प्यारामिटर पास गऱ्यौँ। अनि भिजिटेड भनेको भिजिटेड एरे हो नि त यो होइन। सो भिजिटेड नोडहरूको एरे भयो। त्यस पछाडि यो ग्राफ भयो। ग्राफ भनेको चाहिँ हाम्रो सबै माथिको एज अ होल यो की र भ्यालुको पेयर भयो। अनि त्यस पछाडि नोड भनेको चाहिँ स्टार्टिङ भयो होइन। सो पहिलो काम चाहिँ के गर्यौँ भन्दाखेरि भिजिटेड नोडलाई चाहिँ हामीले एपेन्ड गऱ्यौँ, अनि त्यस पछाडि त्यही भिजिटेड नोडलाई क्यूमा पनि राख्यौँ। अनि त्यो भिजिट गरिसकेको पहिलो एपेन्ड गरेको चिज या चाहिँ पहिलो इन्सर्ट गरेको चिजलाई चाहिँ हामीले पप पनि गऱ्यौँ होइन। पप भनेको चाहिँ पहिलो एलिमेन्टलाई नै हटायौँ भन्ने चिजसम्म भयो है त। सो त्यति काम हामीले गऱ्यौँ। बुझिराख्नु भएको छ है यतिसम्म? कन्फ्युजन भएको छ भने भन्नु है। बुझिरहेको छ सर। ओके, मैले कसैलाई कन्फ्युजन भयो भने फेरि रेकर्डिङ हेरेर पनि गर्न सक्नुहुन्छ होइन। सो नभए अहिले कन्फ्युजन भएको छ भने चाहिँ अहिले नै सोध्नु होला। फेरि अहिले नै सोद्धाखेरि राम्रो हो नि त। अब हामीसँग अर्को के हुन्छ भन्दाखेरि अब यति काम त हामीले ए को लागिसम्म गऱ्यौँ होइन। अब हामीले चाहिँ हरेक नोडलाई त त्यही काम गर्नु पर्यो नि त है। सो अब हरेक नोडलाई चाहिँ त्यही काम गर्नको लागि चाहिँ के गर्छु मैले भन्दाखेरि अब हामीसँग पाइथनमा चाहिँ फर इन भन्ने लुप हुन्छ क्या। सो फर इन कसैको अनम्युट भएको ओके। अब फर इन भन्ने लुप लगाउँछु होइन। फर इन भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि नर्मल्ली तपाईँको नर्मल्ली हामीले फर इन भनेको चाहिँ एउटा मल्टिपल एलिमेन्टहरूबाट एउटा एलिमेन्टलाई मात्रै छान्नु पर्यो भने चाहिँ हामीले फर इन लुप लगाउँछौँ क्या है। रिजन बज्राचार्य तपाईँको अनम्युट भएको हो। हजुर मिस्टेकली बारी। ओके ओके नो प्रब्लम। ल ठिक छ। अब हामीले के गर्छौँ भन्दाखेरि अब यति चाहिँ हामीले ए को लागि गऱ्यौँ। अब हामीले हरेक नोडको लागि गर्नु पर्यो क्या। अब हरेक नोड भनेको बी को लागि, सी को लागि, डी को लागि, ई को लागि यसरी गर्दै जानु पर्यो नि त। सो त्यसको लागि चाहिँ के गर्छौँ भन्दाखेरि अब हामीले एउटा फर लुप लगाउँछौँ है त। सो फर लुप चाहिँ कस्तो हुन्छ भन्दाखेरि फर एक्स इन ग्राफ अफ यस होइन। सो यसमा चाहिँ हामीले जुन एलिमेन्टलाई पप गरेको छौँ सो ए भित्रको एक्स भन्न खोजेको चाहिँ यो भने के भन्दाखेरि यो एमा त बी र सी छ नि त। सो हामीले चाहिँ बी र सी दुईटैलाई चेक गर्ने। सो त्यो दुईटा चेक गर्दाखेरि चाहिँ बी र सी दुईटैलाई चेक गर्दाखेरि चाहिँ होइन, बी र सीलाई दुईटैलाई चेक गर्दाखेरि इफ एक्स नट इन भिजिटेड होइन। सो एक्स चाहिँ भिजिटेड भइसकेको छैन। सो एक्स भिजिटेड भएको छैन भन्नुको रिजन चाहिँ के हो भन्दाखेरि यो बी र सी मध्ये कुनै एउटा चाहिँ भिजिटेड भएको छैन भने चाहिँ के गर्ने भन्दाखेरि त्यसलाई पनि भिजिटेडमा लगेर पनि एपेन्ड गरिदिने होइन। अघि गरे जस्तै क्या, भिजिटेडमा पनि लगेर एपेन्ड गरिदिने होइन। अघि हामीले माथि त्यही गरे है त। भिजिटेडमा लगेर पनि एपेन्ड गरिदिने अनि क्यूमा लगेर पनि एपेन्ड गरिदिने है त। क्यूमा लगेर पनि एपेन्ड गरिदिने। सो यति काम हामीले गऱ्यौँ। सो अब यति गरिसकेपछि के भयो भन्दाखेरि हरेक नोडमा भिजिट हुने भयो क्या। अब अघि चाहिँ हामीले ए को लागि यति काम गरेका थियौँ भने अब यसमा चाहिँ फर लुप लगाएर हरेक नोडको लागि चाहिँ जस्तो यसमा अब के हुने भयो भन्दाखेरि भिजिटेड ग्राफ यस भनेको चाहिँ जुन चिजलाई चाहिँ पप गराएको छ, सपोज अहिले एलाई पप गराएको थियो भने चाहिँ बी र सीलाई चेक गर्ने भयो हो। अब सेकेन्ड टाइममा चाहिँ बीलाई पप गराएको थियो भने चाहिँ डी र एलाई चेक गर्ने भयो हो। सो सीलाई पप गराएको थियो भने एफलाई मात्रै चेक गर्ने भयो। भनेपछि हरेक नोडलाई चाहिँ चेक गर्छ इफ त्यो भ्यालु चाहिँ भिजिटेडमा छैन या चाहिँ भिजिटेड भइसकेको छैन होइन। भिजिटेड भइसकेको छैन भने चाहिँ त्यसलाई भिजिटेडमा लगेर पनि हालिदिने अनि त्यस पछाडि क्यूमा लगेर पनि हालिदिने काम हुन्छ। सो यति काम भयो। अब यति काम भइसकेपछि सायद अब यति गर्दाखेरि इफ एभ्रिथिङ इज राइट यो चाहिँ हाम्रो काम गर्नुपर्छ है त। काम गरेन भने फेरि हामी चेक गर्छौँ होइन। ल ठिक छ, यसलाई मैले रन गरेँ है त।
सो अब तपाईहरुले यहाँ आउटपुट देखिहाल्नुभयो ABCDEF ल हेर्नु त हामीले एक्सपेक्टेड आउटपुट पनि त त्यही त सोचेको थियौ नि त हैन ABCDEF हैन हामीले नर्मल ट्रेसिङ गर्दाखेरि पनि हाम्रो कसरी आएको थियो त भन्दाखेरि हामीले हरेक नोडलाई एक्सप्लोर गर्दै गएको थियौ हैन ABCDEF नै हुन्थ्यो अब हामीले प्रोग्रामेटिकली चेक गर्दाखेरि पनि हाम्रो आउटपुट चाहिँ ABCDEF यसरी आयो है त ल त्यसो भए हाम्रो प्रोग्राम हामीले गरेको काम चाहिँ मिलेछ अब यसमा कसैले कुनै स्टेपमा नबुझ्नु भएको छ सिम्पलै छ अब प्रोग्रामै लेख्न चाहिँ अलिकति अब समस्या होला किनभने अब पाइथन कसैले गर्नु भएको छैन भने तर तपाईहरुले नर्मल ल्याङ्ग्वेजमै लेखेको जस्तै कुरा छ हैन पाइथन त्यस्तो गाह्रो छैन किनभने हामीले पाइथनको सबैभन्दा सजिलै हुन्छ सिन्ट्याक्स सो यसमा कुनै स्टेपमा नबुझ्नु भएको या चाहिँ कन्फ्युजन भएको छ भने मलाई सोध्नु त ल कसैले या चाहिँ गर्नु भएको नगर्दाखेरि नमिलेको कसैको छ भने भन्नु त सँगसँगै गर्नुभयो कि गर्नु भएन गरेको सर मेरो एउटा एरर आयो के एरर आयो कस्तो एरर आयो भन्नु त त्यो visited.append नोट गर्नु भएको छ नि हो त्यहाँ आइराछ मेरो visited डट तपाईले यहाँहरु स्पेलिङहरु केही रङ गर्नुभएको हुन सक्छ नभए चाहिँ अब तपाईहरुको रङ भयो भने चाहिँ म ठ्याक्कै यही प्रोग्राम यही गरेकै छ हैन यही प्रोग्रामलाई चाहिँ मैले त्यो अघि मैले कुन डक्समा शेयर गर्छु भन्दै थिए त्यो डक्स चाहिँ म तपाईहरुलाई यसैमा पठाइदिन्छु है त म सपोज यसलाई चाहिँ मैले कपी गर्न मिल्छ एक्सपेक्टेड एन्ड इन्टेन्डेड ब्लक हो अब इन्टेन्ट यसमा चाहिँ के हुन्छ भन्दाखेरि पाइथनमा चाहिँ तपाईले यहाँहरु एउटा ट्याब यो भनेको चाहिँ चारवटा स्पेस टाइपको हुन्छ के यो यसमा चाहिँ तपाईले यो चाहिँ ठ्याक्कै मिल्नुपर्छ के पाइथनमा चाहिँ नर्मली हाम्रो यता जावातिर चाहिँ त्यस्तो हुँदैन के इन्टेन्टले चाहिँ मतलब पार्दैन नि त स्पेसले सो तपाईको त्यहाँ चाहिँ स्पेस मिस्टेक भएको हुन सक्छ तपाईले यस्तो गर्दिनु भने मेरो पनि त्यस्तै एरर आउँछ ल हेर्नु है तपाईको र मेरो एउटै एरर आएको हुन सक्छ यसलाई चाहिँ यस्तो गर्न मिल्दैन के यो चाहिँ ठ्याक्कै मिल्नुपर्छ है त यहाँ सिन्ट्याक्स एरर पनि देखाइदिन्छ तपाईको मिलेन भने यस्तो रातो देखाइदिन्छ नि त यहाँ एक्सपेक्टेड इन्टेन्ट ब्लक भन्यो नि त सो यसमा चाहिँ हाम्रो पाइथनमा चाहिँ के हुन्छ भन्दाखेरि अब पाइथनको बेसिक्स पनि हेर्नु होला तपाईहरुले हैन भोलि भ्याउनु भने यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो स्पेसले छुट्याउँछ के हामीले उता नर्मली सी अनि त्यसपछि जावा अरु प्रोग्रामिङ ल्याङ्ग्वेजहरुमा चाहिँ अब कर्ली ब्रेसेसहरु हालेर हुन्थ्यो नि त सो यसमा चाहिँ त्यस्तो कर्ली ब्रेसेस सेमिकोलन यताउति केही हुँदैन के सो त्यही भएर पनि यो एकदम क्लीन प्रोग्रामिङ ल्याङ्ग्वेज पनि हो सजिलो पनि छ सिक्नलाई सो यो सिक्नुभयो भने सकिहाल्नुहुन्छ तपाईहरुले अरु प्रोग्रामिङ ल्याङ्ग्वेज गर्नु भएको छ भने सो यसमा चाहिँ यसरी इन्टेन्ट हाल्नुपर्छ है त त्यो स्पेसको कारणले गर्दा हो सो मैले यो प्रोग्रामलाई चाहिँ कपी गरेर यसमा हाल्ने हैन सोर्स कोड गरेर यहाँनिर हाल्ने अब मैले यसलाई चाहिँ तपाईहरुलाई शेयर पनि गरिदिन्छु सो यहाँबाट पनि तपाईहरुले प्रोग्राम हेर्न सक्नुहुन्छ या चाहिँ रेकर्डिङ पनि भइहाल्छ तपाईहरुले चाहिँ त्यसरी हेर्न सक्नुहुन्छ है त सो यही बीएफएस को चाहिँ यति नै थियो यसमा कसैलाई कन्फ्युजन छ कुनै लाइनमा नबुझ्नु भएको कसैले छ भने भन्नु है कसैको जवाफ आएन बुझ्नु भएको छ भने पनि भन्नु हैन के बुझ्नुभयो सर त्यो एकचोटि कोडमा लानु ओके भन्नु त त्यो ग्राफ एस गर्नुभएको छ नि तपाईले फर एक्स इन ग्राफ एस हो त्यो ग्राफलाई मात्रै इनिशियलाइज गर्यो भने मिल्छ होला नि ग्राफलाई मात्रै लुप लाग्यो भने ग्राफलाई मात्रै हजुर कस्तो भन्नुभएको तपाईले जस्तो अब यहाँनिर के रे क्यूमा भएकोलाई पप गर्नुभएको छ नि तपाईले हो एसमा राख्नु भएको छ क्यूलाई पप गरेर अनि त्यो यदि ग्राफलाई मात्रै इनिशियलाइज गर्यो भने चाहिँ एक्सपेक्टेड रिजल्ट आउँदैन हाम्रो लुप ग्राफलाई मात्रै गर्यो भने हजुर अब यो चाहिँ फर्स्टको लागि गरे हो नि त सपोज त्यो गरे भने चाहिँ तपाईको के हुन्छ भन्दाखेरि फर्स्टको नोडको लागि चाहिँ नमिल्न सक्छ क्या त्यही भएर यो सुरुको लागि यो चाहिँ फर्स्टको नोडको लागि मात्रै गरे हो हैन यो तपाईले भन्नुभएको चिज राइट हुन सक्छ हैन त्यो चाहिँ अब ट्राई नै गर्नुपर्छ तर यहाँ चाहिँ कस्तो छ भन्दाखेरि यो चाहिँ फर्स्ट नोडको लागि चाहिँ यहाँ गरे भयो हैन अनि त्यसपछि यो चाहिँ त्यहाँदेखि अरु नेबरिङ नोडको लागि के सपोज यसमा चाहिँ तपाईले एसोसटामा यसलाई नेबरिङ नोड भनेर गर्दै पनि भयो हैन यसमा चाहिँ अरु नेबरिङ नोडको लागि गरे क्या सो यो चाहिँ तपाईको फर्स्टको लागि मात्रै भयो अनि त्यसपछि यिनीहरु चाहिँ
अरू नोडको लागि भयो क्या, त्यसरी गरे हो क्या। सो यसमा चाहिँ तपाईँले भन्न खोज्नु भएको कुरा चाहिँ अब यसमा डाइरेक्टली ग्राफलाई मात्रै गर्दा नि त हुन्थ्यो नि, हामीले किन चाहिँ अरू नोडको लागि छुट्टै गरेको भन्न खोज्नु भयो होला होइन। सो त्यो होइन गर्दाखेरि सर, तलपट्टि यो फर्स्टको निकाल्नु भयो नि तपाईँले एज पप गरेर, हजुर हजुर अनि पप गरिसकेपछि तपाईँले फर एक्स इन ग्राफको त्यो एस भन्ने जुन उयो दिनुभएको छ नि एरे इन्डेक्सिङमा एउटा एरेमा राखेर हो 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 त्यो फर्स्ट इन्डेक्स बुझिनँ तपाईँको क्वेसनै अलिक काट्यो लास्टमा। एरेको जुन तपाईँले फर्स्ट इन्डेक्सलाई पनि यहाँनिर फर एक्स इन गरेर गर्नुभएको छ नि, ग्राफको हजुर हजुर फर्स्ट इन्डेक्स भनेको त तपाईँले पप गर्नुभएको छ नि त के अरे क्यूबाट। हो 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 त्यो केसमा चाहिँ यो लुप जुन तपाईँको फर एक्स इनवाला लुप छ नि, यसले केही त्यो एरेको फर्स्ट इन्डेक्सलाई के असर पार्छ र हाम्रो नर्मल फ्लोमा कोड फ्लोमा? नर्मल कोड फ्लोमा हजुर, जस्तै हामीले एक्सपेक्टेड रिजल्ट त एबिसिडी इएफ छ नि त। हो अब जस्तै त्यो फरको लुपले मात्रै गर्यो भने पनि त्यति नै उयो आउँछ, रिजल्ट आउँछ कि भनेर सोध्नु खोजेको थिएँ। त्यो ग्राफको ट्राई एसलाई हान्नु न हटाएर हुन्छ सर। ट्राई हान्नु न है, ट्राई हान्दा हुन्छ एकचोटि, नभए तिमी एकचोटि ट्राई हानेर गर न, त्यो हुनसक्छ होला त्यो जहाँसम्म लाग्छ मलाई। त्यसरी गर्दाखेरि पनि मैले चाहिँ यो चाहिँ फर्स्टको लागि मात्रै भनेर गरे हो होइन, त्यसरी गर्दा पनि हुन्छ होला सायद। एकचोटि ट्राई गर होइन, हजुर अनि त्यो भयो भने मलाई भन न। ए हुन्छ। त्यसरी अप्टिमाइज गर्ने तरिकाहरू त धेरै हुन्छ। अब तिम्रो प्रोग्रामिङ भनेकै अब तिमीले कसरी अप्टिमाइज गर्ने भन्ने चिज न हो होइन। अब यसको प्रोग्रामिङ गर्ने तरिकाहरू त धेरै हुन्छ नि। अब यसकै सोलुसन पनि हेऱ्यौ भने तिमीले गुगलमा हजारवटा सोलुसन भेट्छौ होइन। तर यसमा चाहिँ अब तिम्रो टाइम कम्प्लेक्सिटीको आधारमा अझै यसलाई कसरी के भन्छ अझै कम कोड लेखेर कसरी गर्ने होइन, त्यो चिजहरू त धेरै चिजहरू भइहाल्छ नि होइन। सो विभिन्न सोलुसनहरू हुन्छ, तिमीले यसरी ट्राई गरेर हेर होइन। त्यो भयो भने राम्रो हो, आफूले सोलुसन खोज्दा नि हुन्छ होइन। यसको अब गुगलमा सर्च गर्नु भने यसको धेरै खालका सोलुसनहरू भेटिन्छ होइन। सो तिमीले भन्न खोजेको यसमा चाहिँ त्यो नगरिकन हुन्छ नि, एउटै तरिकाले गर्न पनि त सकिन्छ होइन। त्यो सुरुको इन्डेक्सको लागि नगरिकन त गर्न सकिन्छ भन्ने चिजले पनि भन्न खोजेको, त्यो पनि गर, यसरी ट्राई गर, हुनसक्छ होइन। सो यसरी यो चाहिँ एउटा सोलुसन भयो, यो वान अफ द सोलुसन्स हो होइन। सो यसको सोलुसनहरू धेरै हुनसक्छ। सो त्यो चिज भयो। सो आज यति नै गर्ने हो कि ओमकार सर हुन्छ कि हुनुहुन्न? अब डिएफएस पनि गर्ने हो सर? होइन म भयो अहिले बिगारेर अलिकति के अरे पहिलो क्लास भएको कारणले कति कन्फ्युजन हुन्छ होइन। अघि भाइले सोधिराखेको केसमा चाहिँ के हो भने कहिलेकाहीँ हाम्रो प्रोग्राममा अब फर्स्ट नोड टु नोड के भन्नुपर्ने हुन्छ, अनि त्यसलाई चाहिँ सिम्पल एरेको कन्सेप्टबाट भन्दा नि ग्राफ ट्राभर्सलको कन्सेप्टमा जाउँ भनेर हामीले डिएफएसमा नर्मल्ली यही टेक्निक युज गर्छौँ क्या बाबु, स्टार्टिङ नोडको कुराहरू त्यसको लागि। त्यो भएको कारणले सरले त्यसरी गर्नुभयो। तिमीले भनेको चाहिँ जसरी हुन्छ हामीले कन्सेप्चुअलाइज गर्दाखेरि चाहिँ डाइरेक्ट गर्दा हुँदैन भनेर सोधेको थियौ होइन। त्यो स्टार्टिङ नोड यो हो हाम्रो, त्यसपछि गोल नोड यो हो भनेर छुट्याउनको लागि मात्र त्यसरी गरे है। आजलाई यति गरौँ। नबुझ्ने केही छ तपाईँहरूलाई? के छ भन्नु त ल? मेरो आउटपुटै देखाएन। यसो गर न, म के अरे तिमीलाई एकचोटि प्रेजेन्टर बनाउँछु, प्रेजेन्टर बनाइसकेपछि के भएछ यहीँ हेरौँ अनि डिस्कस गरौँ। प्रेमले बुझिरहेछ कि छैन? प्रेम मेक एन एटेन्डी भनेछ, तिमीले सेयर गर्न पाउँछौ, एकचोटि सेयर गर त नानी। हुन्छ सर। त्यही आज यही कुराहरू हेरौँ अनि अरू नबुझेकोले केही सोध अनि यतिकै गरौँ। यो म बुझिरहेको छु नि तिमीहरूले होइन। सर सेयर भयो? यस भयो, ल भयो। मैले गरेको यो यहाँ गर्ने हेर्नु र त्यहीँबाट हो। एकचोटि के रहेछ 0 सेकेन्ड के भन्यो तल आउटपुट के आयो? केही पनि आएन। एकचोटि फेरि क्लिक हान त त्यहाँ। ऊ त्यो माथिको सिन्ट्याक्सले गर्दाखेरि त्यस्तो भयो कि त्यो एकचोटि माथिकोलाई पनि डिलिट गरिदेऊ त, त्यहाँ माथिकोलाई डिलिट गरिदेऊ त। त्यसलाई डिलिट गर्न मिल्छ नि तलबाट। ऊ त्यहाँ डिलिटवाला अप्सन छ, यता राइटतिर डिलिट अप्सन छ नि। डिएफएस भयो। अब यसलाई रन सेल गर।
आउटपुटै देखाएन अहँ, देखाउनु पर्ने हो त त्यही त किन देखाएन मेरोमा एकचोटि है प्रोग्राम त त्यही नै गरेछ है हजुर उ त्यो माथिको डीहरूमा एफहरूमा तिमीले त्यो पनि ऊ चाहिँ राखेर हिँड्छ त्यो रिजनले त होइन होला कि एकचोटि गर त त्यो पनि के चाहिँ डीमा उ त्यो ईबाट के एफ जाने अरे पाथमा हेर त ईबाट एफ जाने पाथमा त्यसमा हजुर त्यो ओपनिङ ब्र्याकेट र क्लोजिङ ब्र्याकेट ठुलो ल भयो ठुलो उ त्यहाँ त्यो माथि सीमा गरे जस्तै सी पछाडि एफमा गरेछ ए नि ए ए सेभ गर्नुपर्छ सेभ त पर अब आफै सेभिङ भयो अब हुन्छ सेभ सक्सेसफुल्ली पछि रन गरेर त अब यो भएन भने चाहिँ तिम्रो अर्को उपाय चाहिँ के छ भन्दाखेरि तिमीले आइडीमा रन गर्नु पर्यो अब यसमा तिम्रो गुगल कोल्याबमा केही प्रब्लम भएको कि भन्ने कुरा अब त प्रोग्राम त त्यही नै हो गर्ने तरिका यही नै हो हजुर यो भएन भने चाहिँ अब आइडी इन्स्टल गरेर एकचोटि ट्राई गर न किनभने यसमा तिम्रो ऱ्याम स्टोरेजहरूको पनि कुराहरू आउँछ त्यसले गर्दाखेरि नपुगेको पनि हुनसक्छ मेबी त्यो ऱ्याम रिजन त अस्ति भर्खर थपेको अरू कसैको त्यस्तो प्रब्लम आएको छ र आउटपुटै नआउने टाइपको छैन सर तर मैले ट्राई गर्दाखेरि चाहिँ एरेमा चाहिँ आयो त्यो एरेमा आयो आउटपुट एरेमा आयो तर एक्सपेक्टेड रिजल्टै छ त्यही अब Okay. एरेलाई उयो गरेर एरेलाई कन्भर्ट गर न अब्जेक्टमा त्यसरी कन्भर्ट गरेर गर्दा भइ नै हाल्छ अघि पाइथन डाउनलोड गरेको डाइरेक्ट गर्दा चाहिँ त्यो एरेमा ओपन चाहिँ गरेर गर्ने हो सर त्यो सेम कोड सेम कोड नै हो तिमीले आइडीमा अब सपोज त्यही बिएस कोडहरूमै गरे पनि भयो त्यसमा ट्राई गर न हुन्छ त्यही नै हो तिम्रो केही प्रब्लम भएको होला या चाहिँ एक्चुअली फेरि रिफ्रेस गरेर त्यसलाई सुरुदेखि गरेर ट्राई गर हुनुपर्छ त्यो गर्ने त्यही नै हो केही रङ छैन त्यसमा हुन्छ हुन्छ ल आज ट्राई गर अनि त्यसपछि भोलि बाँकी प्रोग्राम अब फेरि भोलि कति 7 बजे गर्दा ठिक छ नि होइन अहिले ठिक छ सर हुन्छ म ल्याबको फर्मेट पनि पठाइदिन्छु अनि त्यसपछि हाम्रो त्यो प्रेडिकेट लजिकको प्रोलग भन्ने छ प्रोलग चाहिँ म आफै गराउँछु पाइथनको लागि चाहिँ सर आफैले पाइथनमै काम गरिरहनु भएको भएर जावा पाइथन सबैमा काम गर्नु भएको कारणले हो तिमीहरूलाई पनि एक्स्ट्रा केही अलिकति बेनिफिट होस् भनेर होइन सो कस्तो भइरहेछ क्लास त्यसमा पनि कमेन्ट गर अनि ल्याब रिपोर्ट राम्रो बनाऊ 20 गते ल्याबको इक्जाम होला त्यसको लागि रिपोर्ट बनाएर अनि त्यही अनुसार गरौँला है त ल आजलाई केही छ अरूलाई सर फर्मेट कुनमा हुन्छ त्यो फर्मेट चाहिँ एकताल म भाइबरमा हालिदिन्छु ल हजुर हुन्छ सर हस् ल हस् अब तपाईँहरूलाई थ्योरी हेर्नु पऱ्यो भने एआई च्याप्टर 3 भनेर मैले जहाँ सेयर गरेको छु त्यसमा छ बिएफएस र डिएफएस को सिम्पल टेक्निक छ बुझिहाल्नुहुन्छ ल हस् थ्याङ्क यू अर्जुन सर अब भोलि 7 बजेबाट गरौँला है त हुन्छ हस् हेलो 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 सब लिभिङ देखाइदिरहेको रेकर्डिङ डिस्मिस गरेर यार टट हेलो म्याचिस रेकर्डिङ क्यान्सल गर्यो भने न ठ्याक्क म्याचिस रेकर्डिङमै आउँछ नि मेरो त यार पातहरू भने रेकर्डिङ चाहिँ